हाथी एक लाइन खाली सबै यता यसरी एक लाइन खाली छ माइसन भयो हुन्छ Thank you.
गर्छ यार यहाँ खाली छ लते दस नम्बर अलि दौडिन्छ है एकदम सिधै गोल हानेर जस्तो गर त है ए छिराउँछ क्या हो के गर्छ सबैको ठाउँ बस्छ नि हेर्नु नि त्यहाँ खै भएभरि खेलाडी
Thank you.
टाइम जा रहा है Vamos!